अब संसदीय छानबिन समिति बन्छ आज? आज त किन बन्थ्यो होइन, आज चाहिँ नि संसदीय छानबिन समिति बन्नलाई अब सत्ता गठबन्धनका दलहरू राजी भइसक्नु भएको छैन। त्यसा पनि मैले त आजभन्दा 2 महिना अगाडिदेखि नै यो चाहिँ नि संसदीय छानबिन समिति गठन गरिदिँदा केही फरक पर्दैन भनेको थिएँ। यो मेरो लिगल तर्क थियो, कानुनी तर्क थियो। त्यसमा मैले त्यही बेलामा व्याख्या पनि गरेका थिएँ किन बनाउँदा हुन्छ भनेर। प्रधानमन्त्रीज्यूले अब अहिले म चाहिँ सबै चाहिँ देशभरिको सहकारीको समस्यालाई समाधान गर्नको निम्ति छानबिन समिति बनाउन त भनेर प्रस्ताव राख्नुभयो। यो उपयुक्त र ठिक थियो र छ। त्यसो भएको हुनाले त्यसमा चाहिँ नि अब एमाले मानेन, एमाले त केपी शर्माले अस्वीकार गर्नुभयो, राष्ट्रिय जनता पार्टीका सभापति रविजीले अस्वीकार गर्नुभयो। कुनै पनि हालतमा संसदीय छानबिन समिति गठन गर्न सकिँदैन भने उहाँहरूले हिजो पनि बैठकमा भन्नुभयो, तिन दलका तिनजना नेताहरू बसेर उहाँहरूले भन्नुभयो। तर म उहाँहरूलाई आग्रह नै गर्छु, यसको उपाय अरू के छ त? किन गठन गरेर नहुने? गठन छानबिन गर्नै हुँदैन भने त रविजी छानबिनको घेरा वा नेपालको संविधान वा नेपालको संसद भन्दा नि माथि छानबिन गरेर दोषी होइन भने भइगयो नि। अहिले नै निर्णय गर्नु क्या, भित्रभित्रै म दोषी रहे नदेखाउनु, किनभने बहुमत त संसदीय छानबिन समितिमा सत्ता गठबन्धनकै बहुमत हुन्छ, किनकि जो संसदमा जसको बहुमत छ त्यस बन्ने समितिको पनि प्रतिशतका आधारमा चाहिँ नि गर्दाखेरि सत्ता गठबन्धनकै बहुमत हुन्छ। बहुमतले होइन भनिदिनु नि, यसो पनि हुँदैन उसो पनि हुँदैन भन्ने कुरा हुँदैन। छानबिन गर्न डराउनु भने त केही खराबी छ भन्ने बुझियो नि। राष्ट्रिय जनता पार्टीको भनाइ छ कुनै पनि हालतमा छानबिन गर्न मिल्दैन, छानबिन गर्दाखेरि गलत हुन्छ, परम्परा गलत बस्छ। परम्परा गलत चाहिँ नि नबस्नको निम्ति नै प्रधानमन्त्रीले अहिले के भन्नुभयो भने देशभरि लाउडाको सोध्न हुने, वाइड बडीको चाहिँ गर्न हुने, विभिन्न प्रकारका करमा ट्याक्स लगाउने विषयमा गर्न हुने, यो गर्न नहुने होइन, गर्न हुन्छ। अब यहाँ के डराए यिनीहरू भनेदेखि मेरो विचारमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नु पर्थ्यो यो सम्पूर्ण चाहिँ के अरे सहकारी छानबिन गर्नलाई। त्यस भएको हुनाले त्यो चाहिँ नि गर्नलाई एमाले पनि चाहँदैन, राष्ट्रपाल त चाहने नै भएन, सत्ता गठबन्धनको अरू दलले पनि चाहँदैन, काङ्ग्रेस स्वयं आफूले पनि चाहँदैन, किनभने ऊ माग्दैन त्यो, किनभने त्यसो गरेपछि आफ्ना मान्छे पनि पर्छन्। सहकारीलाई त दुनु गाई जस्तो नै बनाएका थिए, गाउँ गाउँमा सहकारी खोल्ने, गरिबका पैसा जम्मा गर्ने, झरप झरप त्यो पैसा चाहिँ नि आफूले लिने, त्यसको चाहिँ नि के अरे चाहिँ दुरुपयोग गर्ने, आफ्ना घरजम गर्ने, विदेशमा जाने, मोज मजा गर्ने न गरे। सहकारीमालाई एउटा ठगी खानी भाँडो नै बनाएका थिए। त्यसो भएको हुनाले त्यो उच्च स्तरीय न्यायिक छानबिन आयोग त कसैले पनि भन्दैन। हेर्नुहोस् अब यो संसदीय छानबिन समिति भने त्यो फेस सेभिङ गर्ने भन्छन् नि, मुख मुखा चाहिँ नि मुख छेक्ने अथवा चाहिँ नि लाज पचाउने, लाज छेक्ने सम्मको कुरो गर्न खोजे हो नेपाली काङ्ग्रेसले। त्यति गर्न दिए भइगयो नि, नेपाली काङ्ग्रेसको नि राजनीति बचाएको, उसले गजब गरी उत्पात गरी ब्याङ्क गरे गरी म त यस्तो मान्छे हाम्रो पार्टी यस्तो भन्नलाई गरे। त्यस कारणले त्यो गर्नु उपयुक्त छैन। संसदीय छानबिन समितिले कसैलाई दोषी ठहर गर्न सक्दैन, छानबिन गर्न पनि सक्दैन। होइन, त्यसमा गृहमन्त्रीकार हुनु पर्यो त। गृहमन्त्रीको भनाइ के छ भन्दाखेरि म माथि छानबिन गर्नुपर्ने कुनै आधार र कारण छैन, मैले सहकारीबाट पैसै लिएको छैन अहिले भनिसक्नु। के लिया छैन भने लिया छैन भन्छ नि त्यो समितिले। छानबिन गर्ने कुनै आधार र कारण आधार र कारण छ कि छानबिनबाट थाहा हुन्छ नि। छानबिनै गर्न नपाइने भने त महाराज हो कि क्या हो, निरङ्कुश व्यवस्था हो कि क्या हो? छानबिन गरेर त पाउनु पर्यो नि। उहाँ पदा भएर भने अरू सर्वसाधारण जनताको भने हो र, उहाँ पदा हुनुहुन्छ, विवाद आयो, के अरे पीडितहरूले चाहिँ जुलुस नारा गरे, त्यसले गर्दाखेरि उहाँको चाहिँ उहाँले राजीनामा दिनु पर्दैन। कसले भने राजीनामा दिनुपर्छ? दोषी ठहर भएर राजीनामा दिने हो, दोषी ठहर भयो भने राजीनामा दिने हो। त्यसमा चाहिँ नि बहुमत त सत्ता गठबन्धनकै हुन्छ, दोषी छैन भनेर लेखिदिनु नि। त्यो कुनै संसदीय समिति कुनै विशेषज्ञको समिति हो र, कुनै स्वतन्त्र समिति हो र त्यो? त्यो त जम्मै दल मिलेर कम्पोजिसन बनाएर
सत्ता गठबन्धन जस्तो छ त्यस्तै बन्छ त्यो। हैन केपी शर्माको भनाइ छ राणा प्रियाजी, सुन एमाले अध्यक्षको भनाइ के छ भन्दाखेरि अहिले संसदीय छानबिन समिति अथवा कुनै पनि नामको सहकारी पीडितहरूलाई न्याय दिने समिति बन्नु भनेको गलत हुन्छ, त्यो बनाउनु हुँदैन, त्यसले सरकार ढाल्ने चलखेल हुन्छ भनेर उहाँले भन्नुभएको छ हिजो। मेरो विचारमा आदरणीय ओलीज्यूलाई पनि मेरो ध्यान आकर्षण छ, उहाँको र मेरो कहिलेकाहीँ कुरा मिल्दैन, म उहाँको धेरै आलोचक पनि होइन, तर कुरा नमिलेका कुरा त हो भन्नै पर्यो। जस्तो प्रतिनिधि सभा विघटनमा नि उहाँको र मेरो घम्सा घम्सी नै परेको हो, भेटमै घम्सा घम्सी परेको, रेडियोमा पनि पर्या, टिभीमा पनि पर्या, लेखमा पनि गरे, सर्वोच्च अदालतमा बहस गर्दा पनि परे, तर अहिले यसमा पनि उहाँको यो अडानठिक छैन। उहाँले उच्च स्तरीय न्यायिक आयोग बनाउनुपर्छ भन्नु पर्यो, वा संसदीय समिति बनाए हुन्छ भन्नु पर्यो, अनि रवि लामिछाने गलत छैनन् भने गलत छैनन् भनेर प्रतिवेदन दिन पर्यो, किनभने त्यो संसदीय समिति भनेको फेरि मैले भने त्यो विज्ञ समिति होइन, त्यहाँ एक्सपर्ट हुँदैन, त्यहाँ त हरिरक्षकहरू बस्छन्, त्यहाँ तिनीहरूले के छानबिन गर्छन्? छानबिनको नाउँमा तत् अत्तो पत्तो नभएका मान्छेले छानबिन गर्छन्? छानबिन गर्ने भने कस्तो हुन्छ? प्रहरीलाई त्यत्र तालिम दिएर प्रहरी ऐन बनाएर सिआइबीको छुट्टै विभाग बनाएर तिनीहरूलाई एकदम तालिम दिएर बनाएर त्यसले के अरे एकदम एक्सपर्टहरू बनाएका मान्छेले छानबिन गर्छन्? ती हरिलटक भत्ता बचाउ आन्दोलनमा बसेकाहरूले त्यो समिति बनाएर केही हुनेवाला छैन, त्यस कारणले त्यो बनाइदिए हुन्छ भनेर मैले आजभन्दा दुई महिना अगाडि हिजो अहिलेदेखि काङ्ग्रेसले माग राखेँ त्यही बेलादेखि भन्ने। राम्रा प्रियाजी, एउटा प्रश्नहरू छ, जस्तो रविजीले चितवन पुगेर के भन्नु भन्दा जीवी राई भगाउनको लागि प्रचण्ड र नारायण काई श्रेष्ठको हात छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। त जीवी राईलाई यदि चाहिँ उहाँहरूले भगाएको कुरा हो भने उहाँले समाचार ल्याए भइगयो नि त, कान्छा भने भइगयो नि, समाचार ल्याउनु कहिले थियो, किन समाचार ल्याउनु सके नसक्ने गृहमन्त्री किन भने? अर्कै मान्छेले समाचार ल्याउँथ्यो नि त अर्को गृहमन्त्री भन्यो भने, यति कुरा त साह्रो के अरे ओठे जब आफै भयो नि यो होइन। उहाँको भनाइ के छ नि, अब प्रचण्ड र नारायण श्रेष्ठले जिम्मेवारी लिनुपर्छ उहाँलाई बगाएको भन्ने उहाँको भनाइ थियो। होइन, उहाँलाई बगाएको प्रचण्ड र नारायण श्रेष्ठले जिम्मेवारी लिने भने भाग्ने, पैसा खुवाउने उहाँ, षड्यन्त्र गर्ने उहाँ, योजना बनाउने उहाँ, सहकारी ठगी गराउने उहाँ, त्यो पैसा आफ्नो नाउँमा ल्याएर टिभी चलाउने उहाँ, अनि भगाउने चाहिँ त्यो बेलामा यो उजुरी बाजुरी यत्रो यत्रो हल्ला खल्ला पनि थिएन, होइन सरकारले बरु सरकार हुस्सु रहेछ त्यो बेलाको, त्यो बेलाको सरकार भन्नाले संयन्त्र प्रहरीहरू यो कुरा थाहै थिएन नि, उजुरवालाले उजुर पनि गरिसकेका थिएन, जुलुस नारा लागिसकेका पनि थिएन, यति कुरा त बुझ्नुपर्ने, अब विदेश जान कसले रोक्ने, किन रोक्ने? त्यसो भए हुनाले त्यो कुरा उहाँको मिल्दैन। गृहमन्त्रीज्यू तपाईँ आफू चाहिँ नि छानबिनको लागि तयारी हुनुहोस्, म स्वच्छ छु, छविको छु, ल मलाई छानबिन गर, ढुक्कसँग गर, प्रमाणित गऱ्यौ भने तिमीहरूलाई म पुरस्कार दिन्छु भनेर च्यालेन्ज दिनुहोस् न, त्यो हो तपाईँको काम, त्यति काम गर्न सक्नुहुन्न भन्ने गर्नु मेरो उहाँलाई आग्रह छ गृहमन्त्रीज्यूलाई। राम्रो न बिहारजी, अब आज संसदमा राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम पढ्ने दिन हो, अब के होला संसदमा काङ्ग्रेसले अवरोध गर्न लागि पढ्न दिएला राष्ट्रपतिलाई? पढ्न दिन्छ नि, काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी भन्छ, वेस्ट मिनिस्टेरियल प्रणालीको के अरे म हिमायती हुँ भन्छ, संसदीय दलको म हिमायती हुँ भन्छ, त्यस्तो पार्टीले नि काहीँ चाहिँ नि देशको राष्ट्रपति गणतन्त्रको प्रति जसले आएर चाहिँ नि संसदमा चाहिँ नीति तथा कार्यक्रम भाषण गरेर रोक्छ भन्ने म पत्याउँदिनँ। आज संसदीय दलको बैठक बस्दा के अरे उहाँहरूको त्यहाँ चाहिँ नि त्यस त्यो कुरालाई राम्रोसँग भरौँ, भोलिदेखिका कुराहरूको होला, तर आज पढ्न रोक्दैन भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। अब रोक्यो भने ऊ संसदीय व्यवस्थाको विरोधी रहेछ, प्रजा डेमोक्रेसीको विरोधी रहेछ, पार्लियामेन्ट्री सिस्टमको चाहिँ नि घोर शत्रु रहेछ, त्यति मात्र नभएर संसद अवरोध गर्ने अपराध गरेर तलब भत्ता खाँदो रहेछ, त्यही गाडी चढेर जान्छ, हेर्नु न हर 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 संसदको गाडी चढेर जान्छ, किन कहाँ जान लाग्यो त भने म संसद अवरोध गर्न जान लाग्यो भन्छ। यो मैले काङ्ग्रेसलाई मात्र भने होइन, हिजो एमालेलाई नि भनेका थिएँ, किनभने यो 72 सालको संविधान बनिसकेपछि संसद अवरोध गर्नु हुँदैन भन्ने कुरा, किन त्योभन्दा अगाडि संसद के अरे संविधान बनाउनुको निम्ति विभिन्न प्रकारको आन्दोलन भयो होला, पास्ट इज पास्ट, विगतको कुरा बित्यो, अब गर्नुहुन्न,
अर्थ गर न कुरा गर तर्क गर छनौट के अरे बहस गर तर संसद अवरोध गर्नु भनेको नेपाली जनतामाथि घोर अपराध गर्नु हो। त्यस्तो गर्यो भने त्यो काम गर्नेलाई अपराधी भन्न मिल्छ, किनभने देशको ढुकुटी खाएर देशको विरुद्धमा काम गरेको भन्ने हुन्छ। थ्याङ्क यू सो मच रामनारायण बिरारीजी, समय दिनुभयो, नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।